हजुर, म मेघना लामा। हजुर, मेरो थापा हो, बट लाइक 10 इयर्स भयो काठमाडौँ बसेको। हजुर, संस्थामा लागेको त्यही 10 वर्ष भयो म संस्थामा आबद्ध भएको, र अहिले सँगसँगै मैले चाहिँ फर द फर्स्ट टाइम एलजिबिटी आई पिपल्सबाट चाहिँ हाम्रो फ्रेन्डली बार छ पिङ टिफनी रेस्टुरेन्ट, अनि द्याट्स माई प्लेस। तपाईँलाई चाहिँ पब्लिकमा कस्तो कस्तो खालको कमेन्टहरू आउँछ? अहिले धेरै पोजिटिभ भइसकेको छ, समाज चेन्ज हुने उसमा स्टेजमा छ होइन। सो धेरै अहिले चाहिँ केही हदसम्म पहिलाको आजभन्दा 10 इयर्स अगाडि कम्पेयर गर्नु भने चाहिँ धेरै नै चेन्जेस आएको छ भनौँ न। बिकज हामीले वी सुड हेभ टु सी द पोजिटिभ पार्ट्स टु नेगेटिभ पार्ट्सहरूमा जस्तै इम्प्लोइमेन्ट्सको अपर्च्युनिटीहरू नपाउने त्यो त आफ्नो ठाउँमा छँदै नै छ, स्टिग्मा डिस्क्रिमिनेसन्सहरू फेस गर्न त अलरेडी छँदै नै छ। त्यो बाहेक पनि पोजिटिभ चेन्जेसहरू हेर्नु पऱ्यो भने चाहिँ 10 इयर्सको अन्तरालमा चाहिँ आजभन्दा 10 इयर्स अगाडि र अहिले हेर्दा चाहिँ अलिकति धेरै नै एक्सेप्टेन्समा चाहिँ इजी भएको छ जस्तो लाग्छ। सरकारले हेर्नुपर्ने कुरामा चाहिँ कसरी हेरिरहेको छ? सरकारले हुन्छ नि अब आम जनता अरूलाई दिने सुविधा र तपाईँहरूलाई दिने सुविधामा चाहिँ के डिफ्रेन्ट? आई डोन्ट वान्ट कम्पेयर माई कम्युनिटी अर मेरो समुदायलाई चाहिँ, त्यो हुन्छ नि काइन्ड अफ लाइक कम्पेरिजन गर्न भन्दाखेरि पनि सरकारसँग के माग छ तपाईँको भन्नु खोज्नुभयो होला, तपाईँको पर्सनली त्यो झल्काउनु खोज्यो होला होइन। सरकारसँग के माग हुनु लाइक एलजिबिटीआई भएको कारणले गर्दा यस्तो भयो उस्तो भयो भन्दाखेरि पनि मोस्ट अफ द थिङ्स लाइक आई जस्ट वान्ट टु से एभ्री वान हुन्छ नि, त्यो ट्यालेन्टले चाहिँ अवसर पाउनुपर्छ। यदि कोही मान्छे ट्यालेन्टेड छ भने उसलाई स्टिग्मा डिस्क्रिमिनेसन्स गरिनु भएन, ऊ चाहे एलजिबिटीआई पिपल्स होस् या हेट्रोसेक्सुअल मेल फिमेल्स होस्, यदि ऊ क्यापेबल छ भने चाहिँ त्यस्तो क्यापेबल र ट्यालेन्ट मान्छेले चाहिँ अपर्च्युनिटीको सेक्टर्सदेखि लिएर उसले आफ्नो ठाउँ चाहिँ पाउनुपर्छ। तपाईँले अरू आम जनताहरूले पाउनेहरू सुविधाहरू छ नि, त्यसमा तपाईँहरूले कसरी पाउनु भएको छ सुविधाहरू? हुन्छ नि अब जस्तै हस्पिटलमा हुन्छ होइन, पढाइ लेखाइमा हुन्छ, त्यसमा चाहिँ तपाईँहरूले फर्स्टमा तपाईँहरू भन्दाखेरि आइ एम जस्ट कन्फ्युजिङ कि लाइक म हामी अर्कै छुट्टै ठाउँको एलियन्स जस्तो लाग्यो फिल भएको कि यसो डिस्क्रिमिनेसनको पार्ट्सहरू त्यहाँ फेस गर्नुपर्ने हुन्छ होइन। अब स्टिग्मा डिस्क्रिमिनेसन्सहरू चाहिँ अब एलजिबिटीआई पिपल्सहरूलाई स्पेसली ट्रान्सजेन्डर पिपल्सहरूलाई चाहिँ अलिकति बढी नै हुन्छ स्टिग्मा डिस्क्रिमिनेसन्स हरेक सेक्टर्समा होइन। अब स्कुलदेखि लिएर स्कुल लेभलदेखि लिएर हरेक लेभलमा हस्पिटलदेखि लिएर त्यस्तोमा क्रिटिसाइजिङदेखि लिएर अपर्च्युनिटी सेक्टर्समा अपर्च्युनिटी नपाउने अनि अलिकति सेवा सुविधाहरू अरू सरह चाहिँ लिन नपाइने चाहिँ त्यो चाहिँ हुन्छ नै जुनै सेक्टर्समा पनि छ।